नमस्कार, पावर न्यूजमा स्वागत छ। बाढी पहिरोको विनाश लीला र यसैलाई कारण देखाउँदै स्थगित भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकबारे आज सामग्री विशेष हुनेछ। बाढी पहिरो अवलोकनका नाममा केन्द्र, प्रदेश र स्थानीय तहमा देखिएको हेलिकप्टर मोहदेखि कोरोनाले काठमाडौँ उपत्यकामा बढाउँदै गरेको साम्राज्य पनि आजको कार्यक्रममा समेटिनेछन्। कतै पक्की पुल बगाएका त कतै पहिरोले बस्ती र सडक सखा पारेका त कतै सुरक्षाकर्मीले जोखिमपूर्ण उद्धार गर्दै गरेका दृश्य र सामग्रीहरू आजको कार्यक्रममा प्रस्तुत हुनेछन्। र सार्वजनिक यातायात पनि अब बिस्तारै चलाउने सरकारले निर्णय त गर्यो, तर यातायात व्यवसायीहरूले हामी सवारी चलाउन अहिले तत्काल सक्दैनौँ भनेर अडान लिएपछि अब के होला? देशका विभिन्न स्थानमा पहिरो र बाढीले विनाशलीला मच्चाएको छ। यो वर्ष वैशाखदेखि यता 2 महिनामा झन्डै 200 को ज्यान गइसकेको छ। बाढी पहिरोका कारणले 2 महिनामा 200 को ज्यान लिएको छ। पछिल्ला दिन अत्याधिक वर्षा भइरहेको छ र ठुला क्षतिका खबरहरू आइरहेका छन्। मृतकको भन्दा बेपत्ताको सङ्ख्या ठुलो छ। आजको कार्यक्रममा बाढी पहिरोले निम्त्याएको वितण्डा मुख्य विषय हुनेछ। बाढी पहिरोले निम्त्याएको त्रास र विनाश लीला झल्काउने यो छोटो भिडियो अंश हेरौँ, त्यसपछि विस्तृतमा कार्यक्रम प्रस्तुत हुनेछ। हेलिकप्टरको उपयोग कम मानवीय र बडा पक्षपाती देखिँदैछ। दोहोऱ्याएर भन्दैछु, मानवीय कम पक्षपाती ज्यादा देखिँदैछ हेलिकप्टरको प्रयोग। उद्धार, राहत र नागरिकको ज्यान बचाउनमा भन्दा भिआइपीको अवलोकन भ्रमणको साधन बनाउनमा हेलिकप्टरको बढी प्रयोग हुने गरेको छ। यो वर्ष मात्रै होइन, पहिलेदेखि नै हेलिकप्टर दुरुपयोग बढिरहेको छ। सदुपयोग भन्दा दुरुपयोग बढी हुँदै आएको छ हेलिकप्टरको। हिजो बिहिबार सिन्धुपाल्चोकमा हेलिकप्टर उडेको देख्नेहरूलाई लाग्यो मान्छे निकै घाइते भएका रहेछन्। हेलिकप्टरले घाइतेहरू ओसारिरहेको छ। तर ती हेलिकप्टर घाइते ओसार्न, थप उद्धार कर्मीहरू घटनास्थलसम्म पुर्याउन, राहत सामग्री पुर्याउन वा औषधि र डाक्टर ओसार पसारका लागि उडेका थिएनन्। ती हेलिकप्टर त सभामुखदेखि जिल्लाका नेताको अवलोकन भ्रमण रचेर उडेका थिए। 6 वटा हेलिकप्टरको ओहोर दोहोर चल्यो। ती हेलिकप्टर कसले उडाएका थिए र त्यहाँ को उडेका थिए त्यसको विवरण तयार पारेका छौँ। केही बेरमा फेरिस्त फुकाउँला। हेर्नुहोस् है, उता जीवन मरणको दोसाँधमा फँसेका म्याग्दी जिल्लाका नागरिक बचाउनका लागि समयमै हेलिकप्टर पठाउन हम्मे पर्यो। यता सिन्धुपाल्चोकका नागरिकको ज्यान बचाउन, उनीहरूलाई उद्धार गर्न, राहत पुर्याउन थप सुरक्षा बल र स्वास्थ्यकर्मीहरू पठाउनका लागि हेलिकप्टरको प्रयोगमा खासै चासो दिइएन। अस्तिदेखि सिन्धुपाल्चोकले हेलिकप्टरको सहायता खोजिरहेको हो। ज्यान बचाउन र सहायताका लागि नजुट्ने हेलिकप्टर सभामुखको अवलोकन भ्रमणका लागि तत्क्षण तैनात। हेक्का राख्नुहोला, यो कुरा सभामुखलाई बाढी पहिरो क्षेत्रको अवलोकन गर्न भनेर नेपाली सेनाको हेलिकप्टर दिनभर कब्जामा राखियो। मौसम खराब भएपछि बीचबाटै हेलिकप्टर काठमाडौँ फर्कनु पर्यो। फेरि पनि प्रयास गरियो र दिउँसो सभामुख हेलिकप्टरमा चढेर प्रभावित क्षेत्रमा पुगे। एउटा होइन, 6 वटा हेलिकप्टर सभामुखसँगै सिन्धुपाल्चोक उडे। अरू ककसले त्रिभुवन विमानस्थलबाट सिन्धुपाल्चोकका लागि हेलिकप्टर उडाए। ती नेता, मन्त्री
को थिए, लिस्ट तयार छ, त्यो प्रस्तुत हुनेछ। दर्शकवृन्द, म दृश्य बयान गर्छु, तपाईहरू यी दृश्यलाई मनन गर्नुहोला, मन मस्तिष्कमा उतारेर यसको समीक्षा पनि गर्नुहोला। तस्बिरमा देखिएका यी दृश्य बाढी पहिरोको विनाश लीला पछिको सिन्धुपाल्चोकका हुन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको गृह जिल्ला पनि हो सिन्धुपाल्चोक। सभामुख सापकोटा हेलिकप्टर चढेर बाढी प्रभावित सिन्धुपाल्चोक पुगेका थिए। हिजो बिहिबार सभामुख बोकेर उडेको हेलिकप्टर मौसम खराब भएपछि काभ्रेको धुलीखेलबाट फर्केको थियो। पछि दिउँसो हेलिकप्टर फेरि उड्यो र सभामुख सापकोटा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षण गर्न प्रभावित क्षेत्र पुगेका थिए। यो क्षेत्र सापकोटा चुनावमा विजयी भएको निर्वाचन क्षेत्र पनि हो। 12 विषय नगरपालिका 3 को खागदल, 12 विषय 5 को जम्बू र भोटेकोशी गाउँपालिका 5 को बलकुटीमा 33 घर बगाउँदा 2 जनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। पहिरोमा कम्तीमा 20 जना बेपत्ता छन्। 20 जना बेपत्ताको खोजी कार्य चलिरहेको छ। हेलिकप्टर नम्बर 1 मा सभामुख अग्नि सापकोटा सवार थिए। उनी नेपाली सेनाको हेलिकप्टरमा प्रभावित स्थलमा पुगेका थिए। हेलिकप्टर 2 मा सिन्धुपाल्चोकका नेपाली काङ्ग्रेसका जिल्ला नेता एवं व्यवसायी विष्णु खत्री र निकटका मान्छेहरू उडे। नेकपाका केन्द्रीय सदस्य माधव सापकोटा सुबोध र नेकपा जिल्ला अध्यक्ष झम्क नेपाल सहितका नेताहरू उडेको हेलिकप्टर नम्बर 3 थियो। उनीहरू सवार हेलिकप्टर प्रभावित क्षेत्र पुगेर काठमाडौँ फर्कियो। हेलिकप्टर नम्बर 4 मा पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका सिन्धुपाल्चोकका नेता मोहन बहादुर बस्नेत उडेका थिए। उनी पनि प्रभावित क्षेत्र पुगेर काठमाडौँमा उही हेलिकप्टरमा फर्किए। अर्को हेलिकप्टर नम्बर 5 उड्यो बागमती प्रदेशको राजधानी हेटौडाबाट। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल, आन्तरिक मामिला मन्त्री शालिग्राम जमकटेल र वन तथा वातावरण मन्त्री अरुण नेपाल प्रभावित क्षेत्रको अवलोकन गरेर उनीहरू उतैबाट हेटौडा फर्किए हेलिकप्टरमा। केन्द्र सरकारका भिआइपी, प्रदेश सरकारका मन्त्री, पार्टीका जिल्ला नेताहरू हेलिकप्टरको लावा लस्कर लगाएर प्रभावित क्षेत्र पुगेको देखेपछि स्थानीय निकायलाई पनि लाग्यो होला हामी पनि के कम। हेलिकप्टर नम्बर 6 मा उडे सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल। उनले पनि आफ्नो क्षेत्रको प्रभावित ठाउँमा हेलिकप्टर उतारेर अवलोकन गरे। सभामुखदेखि प्रदेश मन्त्री, जिल्ला नेता हुँदै वडा अध्यक्षसम्मका लागि हेलिकप्टरले बिहिबार सिन्धुपाल्चोकको आकाश गर्जियो। हेलिकप्टर सहितका तस्बिरले सामाजिक सञ्जालका भित्ताहरू भरिए। यता सामाजिक सञ्जालका भित्ता हेलिकप्टरका तस्बिरले भरिँदै थिए, उता पहिरोले जमिन र घरका भित्ता भत्काएर उठिपास लागिरहेको ती पीडितका रित्तो पेट थिए। उनीहरू लागेको थियो उद्धारकर्मी र सुरक्षा दल होलान्, औषधि र डाक्टर आएका होलान्, उपचारको केही बन्दोबस्त होला, अस्थायी आवासका लागि बन्दोबस्तीका केही सामान हेलिकप्टरले पीडितका लागि ओसारेको होला भन्ने धेरैलाई लागेको थियो यति विधि हेलिकप्टरहरू उड्दा। तर हेलिकप्टरमा 3 वटै सरकारका भिआइपी को सवारी थियो। जिल्लाका पार्टी र नेताहरूको त भन्दा म के कम भन्दै हेलिकप्टर उडाउने होड चलेको थियो। हेलिकप्टरहरू प्रभावित क्षेत्रमा मात्रै पुगेनन्, त्यहाँबाट जिल्ला सदरमुकाम पनि पुगे। जिल्लाका कर्मचारी जुटाएर भाषणबाजी र निर्देशन दिने लहर नै चल्यो दिनभरि। जिल्लाका हाकिमहरू एकपछि अर्को हेलिकप्टरको स्वागतमा दिनभर व्यस्त रहे। चियापान व्यवस्थापनदेखि भाषण र निर्देशन सुन्नमै बिहिबार दिनभर सिडिओदेखि डिएसपी र सेना प्रहरीका अधिकारीहरू पनि व्यस्त रहे। सायद स्वागत सत्कार र भाषणबाजी हुँदैन थियो भने कम्तीमा जिल्लाका अधिकारीहरूले भए पनि प्रभावित क्षेत्रमा राहत उद्धार र तमाम व्यवस्थापकीय कामका लागि समय दिन्थे होला। अलिकति भए पनि पीडितका लागि केही काम हुन्थ्यो होला। तर हेलिकप्टरले बिहिबार दिनभर सिन्धुपाल्चोकका प्रभावित बस्ती र सदरमुकाम आक्रान्त बन्यो। उडेका ती 6 वटा हेलिकप्टरमा जम्मा 3 जना घाइतेको उद्धार भयो। दिनभरिमा 6 हेलिकप्टर 3 उद्धार। उता म्याग्दीमा बाढी पहिरोमा फँसेकाहरू
आज शुक्रबार बिहानभर उद्धारको पर्खाइमा थिए। बाढी पहिरोको चपेटमा फँसिरहेका 30 जनालाई उद्धार गर्न हेलिकप्टर मगाइएको थियो, तर खराब मौसमका कारण हेलिकप्टर जान नसकेको बताइयो। हेलिकप्टर पोखरा र काठमाडौँबाट उड्ने योजनामा रहेका बताइएको थियो। कैयौँ नागरिक फँसिरहेको क्षेत्र आसपास नजिक वा जिल्ला सदरमुकाममा हेलिकप्टर पठाउन कम्तीमा सकिन्थ्यो होला। त्यहाँ पुगेपछि जति बेला अनुकूल पर्छ उद्धारमा लगाउन तत्काल सहज हुने थियो, तर सभामुखको जस्तो पावर म्याग्दीका लागि चलेन। घरि म्याग्दीको मौसम, घरि पोखराको मौसम, घरि काठमाडौँको मौसम खराब भन्दै म्याग्दीमा फँसेकाहरूले बेलैमा उद्धार पाउन सकेनन्। यता अघिल्लो दिन मौसम खराब हुँदाहुँदै पनि सभामुख बोकेर उडेको हेलिकप्टर काठमाडौँभन्दा अलिकति पल्तिर काभ्रेसम्म भए पनि प्रयत्न गरेर हेलिकप्टर त्यहाँबाट फर्कियो। म्याग्दीका लागि हेलिकप्टर उडेर कम्तीमा एटेम्प्टसम्म गरेको पनि सुन्न पाइएन। अर्थात् म्याग्दीमा फँसेकाहरूलाई उद्धार गर्न प्रयास गर्दा हेलिकप्टर फर्केको भन्ने कतै सुनिएन। सुनियो त केवल मौसम खराब भएकोले म्याग्दीमा उद्धार सम्भव भएन। म्याग्दीबाट हरिकृष्ण गौतमको एउटा रिपोर्ट हेरौँ, त्यसपछि यो हेलिकप्टर सन्दर्भको चर्चा अझै पनि बाँकी छ। यो एउटा म्याग्दीको पहिला रिपोर्ट हेरौँ। केही दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोको कारण नेपालमा धेरै धनजनको क्षति भएको छ। आज शुक्रबार मात्र देशका विभिन्न स्थानमा गरी 20 जना भन्दा बढीले ज्यान गुमाएका छन् भने दर्जनौं मानिसहरू घाइते र बेपत्ता भएका छन्। सिन्धुपाल्चोक, कास्की, लमजुङ, म्याग्दी, रुकुम लगायतका जिल्लाहरूमा बाढी र पहिरोले आतंक मच्चाएको छ। लगातार परेको पानीसँगै पहिरोमा परि गएराती पोखराका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 18 सारङकोट गोठादी स्थित टङ्कबहादुर थापाको घरमाथिबाट खसेको पहिरोमा पुरिँदा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा सारङकोटका 50 वर्षीय टङ्क थापा, उनकी श्रीमती 45 वर्षीय सोममाया थापा, 11 वर्षका ईश्वरी थापा मगर, 6 वर्षका सुवास थापा र 1 जना श्रेष्ठ थर भएका व्यक्तिको नाम खुल्न बाँकी रहेको छ। घटनामा परि घाइते भएका अन्य 5 जनाको उद्धार गरी बडिपाल शिक्षण अस्पतालमा र 1 जनाको पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी पोखराकै हेम्जा मेलबोटका रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भीमकली अधिकारीको घटनास्थलमै मृत्यु भएको छ। लगातारको वर्षा, भिरालो जमिन, भूमिगत पानी, कमजोर भू बनावटका कारण शुक्रबार म्याग्दीमा पहिरोमा परि 30 जना बेपत्ता भएका छन्। सुतिरहेको अवस्थामा बस्तीमाथिबाट ढिस्को खसेपछि पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङ बस्तीमा माथिबाट खसेको पहिरोले 21 जना र छिमेकी मालिका गाउँपालिका 7 बीममा 8 जना बेपत्ता भएका छन्। विगतमा सामान्य पहिरोको जोखिम समेत नभएको स्थानमा 81 पहिरोले वितण्डा मचाउँदा ठूलो धनजनको क्षति भएको हो। पहिरोमा परेका मध्ये मराङ कल्लेनी र आसपासका क्षेत्रमा 1 जनाको शव भेटिए पनि पहिचान हुन सकेको छैन। पहिरो स्थलमा पुग्ने सबै पैदल मार्गहरू खोलाले बगाएकाले आसपासका क्षेत्रबाट समेत उद्धारमा खटिने सम्भावना छैन। बाढी पहिरोले पश्चिम म्याग्दीमा मात्र करिब 260 जनालाई सुरक्षित स्थानमा लैजानुपर्ने देखिएको छ। पहिरो स्थल आसपासको जमिन समेत चर्किएको अवस्थामा थप मानवीय क्षतिको जोखिमलाई मध्यनजर गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भइरहेको छ। प्रतिकूल मौसमका कारण पोखरा र काठमाडौँबाट हेलिकप्टरबाट उद्धारको प्रयास गरिए तापनि दिउँसो मात्रै हेलिकप्टर घटनास्थलमा पुगेको थियो। पश्चिम म्याग्दीमा ठाडो खोलाले सधैँ वितण्डा मचाउने गरेको छ। यसैबीच उत्तरी म्याग्दी हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसुम सडक खण्ड अन्तर्गत बेनी नगरपालिका 9 र रघुगङ्गा गाउँपालिका 3 पिप्ले जोड्ने बेली ब्रिज समेत राहुघाट नदीको कटानले क्षति पुगेको छ। पुल भत्किएपछि बेनी जोमसुम सिधा सम्पर्क विच्छेद भएको छ। विपद र हेलिकप्टरको उपयोग सन्दर्भमा थप चर्चा गरौँ। सिन्धुपाल्चोक हरेक वर्ष प्राकृतिक विपदको चपेटमा पर्दै आएको छ। भूकम्पले महाविनाश निम्त्याएको जिल्ला होस् सिन्धुपाल्चोक, भूकम्पमा होस् वा जुरेको पहिरो वा भोटेकोसीको बाढी, सिन्धुपाल्चोकमा स्थलगत रिपोर्टिङका लागि पुगेको अनुभव मेरो पनि छ। रिपोर्टिङका क्रममा हामीलाई पीडित स्थानीयले आफ्ना चाहना र आशा सुनाएका थिए। त्यो के थियो भने विपदको बेलामा हेलिकप्टरमा नेता मन्त्रीको अवलोकन भ्रमण आयोजन गर्नुभन्दा त्यो खर्च र त्यसका लागि लाग्ने व्यवस्थापनको जुन भार हुन्छ त्यसले यदि पीडितको राहत र उद्धारमा लगाउने हो भने त्यो ताकत, त्यो क्षमता, त्यो शक्ति, त्यो पैसा त्यसले निकै लाभ
हुने थियो। ती हेलिकप्टरमा तालिम प्राप्त उद्धारकर्मी, सुरक्षा बल र बन्दोबस्तीका सामग्री पठाउनु आवश्यक हुन्छ। केही महिना अघि पावर न्युजमै हामीले हुम्ला जिल्लामा रुगाखोकी र चिसोले 1 महिनामा 14 जनाको मृत्यु भएको रिपोर्ट प्रसारण गरेका थियौँ र त्यहाँका गाउँहरूमा सिकिस्त बिरामीहरू रहेका हामीले खबर प्रसारण गरेका थियौँ। उनीहरू औषधि र डाक्टर कुरिरहेका थिए। हिमपातको कारण स्थलमार्गबाट प्रभावित गाउँहरूमा पुग्न हम्मे पर्ने अवस्था थियो। हेलिकप्टरबाट त्यहाँ डाक्टर र औषधि पुर्याउन जरुरी थियो, माग थियो। तर त्यसका लागि हेलिकप्टर जुटेन। सयौं बिरामीहरू डाक्टर र औषधिको प्रतीक्षामा थिए। हिँडेको 4 दिनपछि मात्रै सुर्खेतको चिकित्सकीय टोली बाजुरासम्म मात्रै पुग्यो। अर्को टोली सिमीकोट पुग्यो, तर प्रभावित गाउँ पुग्न हम्मे पर्यो। गाउँ फोन विच्छेद थियो। दुःख त त्यो छँदैछ, त्यसमाथि पनि पीडा तब महसुस भयो जब कर्णाली प्रदेशका मुख्यमन्त्री पार्टी बैठकमा हेलिकप्टर उडाएर हुम्ला जुम्ला चाहारेको खबर आयो। त्यति नै बेला हो यो हेलिकप्टर निकै पक्षपाती छ। पीडित नागरिकको उद्धारमा यो निर्दयी हेलिकप्टरले खासै जाँगर गरेर उड्दैन। तर भिआइपी नेता मन्त्री पायो भने यसका पंखा घुमिहाल्छन्। हेलिकप्टरलाई ठुला बडाको सङ्गतले बानी बिगारेको छ। त्यसैले भुइँ मान्छे बोक्न हेलिकप्टरले असहज मान्छ। सिन्धुपाल्चोकमा 6 वटा हेलिकप्टर उडे किनकि सभामुखको सवाल थियो। त्यहाँ म्याग्दीमा कैयौं फसेकाहरूलाई उद्धारको तारतम्य मिलेन। ती प्रतीक्षामा थिए उद्धारको, तर हेलिकप्टर पुगेन किनकि त्यहाँ हेलिकप्टर उडाउने हैसियतको नेता मन्त्री भएनन्। सिन्धुपाल्चोककै पुराना कथा छ म्याग्दीसँग मिल्ने। भोटेकोशी बाढी र जुरेको पहिरोमा अहिले जस्तो जोडबड लगाएर हेलिकप्टर उडेका थिएनन् किनकि त्यो बेला सभामुख अग्नि सापकोटा थिएनन्। अहिले जस्तो त्यो पार्टीले उडायो, हाम्रो पार्टीले किन नउडाउने भन्ने होड पनि चलेन। त्यो बेला केन्द्र र प्रदेशले हेलिकप्टर उडाउँदा स्थानीय सरकार पनि के कम भन्ने रस्साकस्सी पनि त्यो बेला चलेन। हेलिकप्टर उडेनन्। बाढी पहिरोको कहर अब लगातार भोग्नुपर्ने देखिँदैछ। अबका दिनहरूमा विपदको सिजन नै हो यो। हेलिकप्टरको प्रयोग यस्तो बेला बढाउनै पर्ने हुन्छ। तर हेलिकप्टर बढीभन्दा बढी उद्धार, राहत र उपचार एवं जीवन बचाउन प्रयोग होस्। भिआइपीका अवलोकनमा हेलिकप्टरको प्रयोगले पीडितलाई राहत होइन थप आहत बनाउँछ। नागरिकमाथि परेको विपद ठुला बडाका लागि अहम देखाउने र राज्य कोष दोहन गरेर समवेदना देखाउने नाममा तमासा देखाउने यो प्रचलन तोड्न केन्द्र सरकारले खास गरी पहल बढाओस्। अविरल वर्षासँगै आएको विभिन्न जिल्लामा बाढी पहिरोका कारण हालसम्म 33 जनाले ज्यान गुमाएका छन्। पहिरोमा परि पोखराका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। गैराती पोखरा महानगरपालिका 18 सराङकोट गोठादी स्थित टङ्क बहादुर थापाको घर माथिबाट खसेको पहिरोमा पुरिँदा 5 जनाको मृत्यु भएको छ। सो घटनामा परि घाइते भएका अन्य 6 जनालाई उद्धार गरी मणिपाल शिक्षण अस्पताल र पश्चिमाञ्चल अस्पतालमा लगिएको छ। त्यसैगरी पोखरा महानगरपालिका 25 हेम्जामा रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भीमकली अधिकारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पोखराको रामघाट स्थित सेती नदी थुनिँदा सुकुम्बासी बस्ती डुबानमा परेको छ। स्थानीयवासीलाई राति नै सुरक्षित स्थानमा सारिएको छ। उता म्याग्दीमा पहिरो जाँदा 3 जनाको ज्यान गएको छ भने 39 जना बेपत्ता भएका छन्। धौलागिरी गाउँपालिका 6 मराङको रिखामा 3 जनाको मृत्यु भएको हो। घन्टीवाङ भन्ने ठाउँबाट खसेको पहिरोमा 39 जना बेपत्ता भएको धौलागिरी गाउँपालिकाकी अध्यक्ष थमसरा पुनले जानकारी दिनुभयो। त्यसैगरी लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 7 विषयमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 4 जना सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा दीपक तामाङ, उनकी श्रीमती र छोरा रहेको बताइएको छ। यता पर्वतको दुर्लुङमा गएको पहिरोमा परि 9 जनाको मृत्यु भएको छ।
त्यस्तै रुकुम पश्चिमको 8 बिस्कोट 3 मा आएको पहिरोमा 2 जनाको मृत्यु भएको छ भने 1 घाइते भएका छन्। त्यस्तै जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्की टोलमा गाउँभन्दा माथिबाट खसेको पहिरोले 2 घर बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द बहादुर सिंहले दिएको जानकारी अनुसार बिहीबार राति अविरल वर्षापछि गएको पहिरोले गोपाल सार्की र कलु सार्कीको घर बगाउँदा उक्त घटना भएको हो। पहिरोमा पाहुना आएका सहित हराएका 12 मध्ये 1 जनाको शव फेला परेको छ। त्यस्तै यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 लार्चा फुमाछेमा पहिरो जाँदा 1 जनाको मृत्यु भएको छ। बिहान 6 बजे भैरवकुण्ड र फुङमाछेबाट आएको खोलाको बाढीसँगै आएको पहिरोमा परि 57 वर्षीय नाङ्चे मगरको मृत्यु भएको हो। त्यस्तै यसअघि सिन्धुपाल्चोक 12 विषयमा बुधबार राति आएको बाढी पहिरोमा परि बेपत्ता भएका 20 जनाको अवस्था अझै अज्ञात छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढी पहिरोले बेपत्ता भएकाको खोजी जारी राखिए पनि अझै फेला पर्न सकेका छैनन्। त्यस्तै सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेको छ। पूर्वी पहाडी भेगमा जारी निरन्तरको वर्षासँगै कोशी नदीको जलस्तर बढ्ने क्रममा छ। अहिले नदीको सतह वार्निङ लेभलमा प्रवेश गरेको छ। चतराको मापन अनुसार 5.60 मिटर वार्निङ लेभल हो भने 6.80 मिटर तह डेन्जर। चतराको मापनमा आएको पानी ब्यारेजसम्म आइपुग्न 3 देखि 4 घण्टा लाग्ने भएकाले समेत अपराह्न पश्चात कोशी ब्यारेजको बहावमा थप वृद्धि हुन सक्ने अड्कल काटिएको छ। अब एउटा कास्कीबाट त्यहाँ पहिरोले पारेको असरको सन्दर्भमा टिभी जर्नलिस्टले पठाएको रिपोर्ट हेरौँ। कास्कीको यो रिपोर्ट। दर्शक नमस्ते। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको पैते डाँडामा छौँ। लगातारको वर्षाले कास्की जिल्लाभित्रका विभिन्न ठाउँहरूमा पहिरो गइरहेको छ भने बाढी पनि आइरहेको छ। दुःखद घटनाहरू घटिरहेका छन्। पोखरा लगायतका विभिन्न स्थानहरूमा 4 ठाउँमा बाढीले पहिरोले आक्रान्त बनाइरहेको छन् र आज यति बेला हामी यहाँ आउँदै गर्दाखेरि यो स्थान भनेको हिजो राति करिब 1 बजेको समयमा यो ठाउँमा पहिरो गएर दुःखद घटना भएको ठाउँ हो। यहाँका 1 जना स्थानीयले ज्यान गुमाएको ठाउँ हो। यो पैते डाँडाको यो बस्तीमा 50 घर लगभग 50 घर परिवारहरू बस्ने गर्छन्। हरेक वर्ष जब बर्खा सुरु हुन्छ त्यो सँगसँगै यहाँका स्थानीयहरू कता जाने भन्ने तर्फ उन्मुख रहन्छन् र पिरो लिइरहन्छन्। आज पनि दुःखद घटना घटेको छ यहाँ यो घरमा। जबकि हिजो बेलुका सकुशल हाँसी खुसी बसेका परिवारमा एकाएक बिहानीको 5 बजे गुहार गुहार भन्दै आवाजहरू आउँछन्। तब स्थानीयहरू र छिमेकीहरू यहाँ उद्धारका लागि आइपुग्छन्। तर कसैको केही जोर चल्दैन। विवेक भनेर चिनिने दुर्गाबहादुर सुनारको घरमा छौँ यति बेला हामी। उहाँको आफन्तहरूसँग छोटो कुराकानी गर्छौँ। जस्तो यो घटना कति बजेको घटना हो? बिहान 5 बजेको। कसरी थाहा पाउनुभयो तपाईँहरूले यहाँ यो भइरहेछ भन्ने कुरा होइन, यो घटना घट्यो भन्ने? अब 5 बजे उठेर बुढा उठ पहिरो आउँदैछ चट्यो छ भनेर गाईलाई घाँस हालेर घर वरिपरि उसले घुमी छोरीले अनि त्यहाँ बुढाभित्र कुकुर हालेर सुतेर त दैलो घरको जाँदा घर्न सकिन्छ। पहिरो आफै आइहाल्यो अनि त्यहाँ उसले घर घर लाएर सबैलाई अब आइहाल्यो, अँठ्याइहाल्यो। अब घर घर त भनी अनि पछि बल्ल गाउँले आए। जस्तो कुन कुन कोठामा को हुनुहुन्थ्यो त त्यो भनिदिनुहोस् न। त्यो कोठामा उहाँ मृत्यु हुने दुर्गाजी यो कोठामा हुनुहुन्थ्यो? त्यो कोठामा हजुर। अरू दुवटा बच्चा र आमा यता। उहाँहरू चाहिँ यता हुनुहुन्थ्यो। श्रीमतीले थाहा पाइसकेर होइन ढोका ढकढकाउँदाखेरि पहिरो आयो भने ढकढकाउँदा पनि उहाँले थाहा पाउनु भएन र एक्कासी चाहिँ त डिस्को खस्यो। तपाईँहरूलाई कसरी थाहा भयो? कसले भन्यो? म त सानो बच्चा, म त उहाँ फर्निचरमा थिएँ। हजुर। अनि यहाँको सानो बच्चाहरू लो साइली दिदीको घरमा त यस्तो भयो भनेर ती दुईवटा बच्चाहरू त उड्दै गएर मलाई
ढक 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 पारेर बोलाएर अनि त उहाँ दौडाउँदै नाङ्गे बुत्तुङ्गे पानीमा लड्दै बग्दै आएँ। हजुर आएको एक हप्ता घटना भइसक्यो त यहाँ। अब यहाँ त अब लापत्ता पिरिएका कता छन् म एउटै अब के गर्ने। अनि साथीभाइ सब आयो अनि उनका 4 भाइ आएर यहाँ खोजल्दै थियो अनि फेरि माथि बग्यो। अनि पुलिसहरूले उ त गयो तिमीहरू जोखिम छ निक्ल भने छोडेर अनि उहाँ गएर पछि सर ए हजुर बसेपछि नि उहाँ एकछिनपछि उताको पहिरो चल्यो हेर्दै हजुर चल्यो। अनि बाइक नि त्यतै राख्नुभएको थियो क्या पुलिसहरूले। बाइकलाई अँठ्यायो कि अँठ्याएन होला उतापट्टि त्यो अँठ्यायो क्या पनि भने। तपाईँले जस्तो यो घटना घटेको 5 बजे भन्नुभयो होइन? हजुर प्रहरी कति बजी आइपुगेको थियो यहाँ? प्रहरी 4 बजीतिर आएन। 5 बजे खबर 6 बजीतिर आएन। उद्धार गर्दा यो हुन्छ नि उहाँलाई निकाल्दाखेरि कति समय लाग्यो? अनि झ्यामझिम गएर बसेँ। अनि पुलिस भएन, पुलिस गए। अनि फेरि 4 भाइ आएर आफ्नै भाइले निकाले। हजुर आफ्नै भाइ 4 भाइले निकालेर अनि बोकेर भाइले बोकेर लग्यो। के त्यति बेला कति 1 घन्टा जति पुरिसक्नु भएको थियो उहाँ? 1 घन्टाभन्दा बढी नै होला। भनेपछि उहाँ यहीँ मृत अवस्थामै नि लगभग हामीले अब यहाँ जति खण्ड निकालेको भए तै भन्न सकिँदैन थियो है। अनि उहाँ गएर त्यत्रो बेर बसेँ। अब बसेर फेरि आएर भाइहरू आएर उसको मृत्यु भइसक्यो। उनकै भाइहरूले चाहिँ नि निकालेर अनि त्यहाँबाट चाहिँ नि बोकेर लिएर गएर लगभग आधी घन्टा 1 घन्टा जस्तो उहाँ गएर जानु पऱ्यो आउनु पऱ्यो। उहाँ बसेँ। पोखरा महानगरपालिका वडा नम्बर 26 पैते डाँडामा रहेका दुर्गा बहादुर सुनारको बिहान 5 बजे यो घटना भयो र पहिरोमा पुरिएको अवस्थामा उहाँलाई उद्धार गरियो। उहाँका आफन्तहरूको भनाइअनुसार उहाँको यहीँ नै मृत भइसकेको भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि यो कुरा सम्बन्धित निकायबाट भने आउला र अहिलेसम्मको जानकारी अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी सुभाष हमालले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ कि दुर्गा बहादुर सुनारको मृत्यु भइसक्यो भन्ने कुरा। त्यसैगरी कास्कीमा पछिल्लो समय आज मात्रै ज्यान गुमाउनेहरू पहिरोमा परेर ज्यान गुमाउनेहरूको सङ्ख्या 7 पुगेको छ। जस अन्तर्गत राति 1:55 जाँदा पोखरा महानगरपालिका वडा नम्बर 25 को हेम्जा स्थित मेलबोटमा 70 वर्षीय एकजना हिमकला अधिकारीको मृत्यु भएको छ भने त्यसैगरी राति 2:30 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 18 को सराङकोटको गोठादी भन्ने स्थानमा पनि टङ्कबहादुर थापाको घरमाथिबाट पहिरो खस्दा 50 वर्षीय टङ्कबहादुर थापा उनकी श्रीमती सोममाया थापा त्यसैगरी 11 वर्षीय ईश्वरी थापा मगर र 6 वर्षीय सुभाष थापाको पनि ज्यान गएको छ भने त्यसैगरी एकजना श्रेष्ठ थरका व्यक्तिको पनि ज्यान गएको हामीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। र यो दुःखद घटना जस्तो कि जब बर्खा सुरु हुन्छ तब पहाडी इलाकामा बसेकाहरू आक्रान्त हुन त्रसित भएर कुन बेला कस्तो घटना घट्यो भन्नेतर्फ डराएर बस्नुपर्ने अवस्था यति बेला कास्की जिल्लामा रहेको छ। यसरी कास्कीमा जब बर्खा लाग्छ तब धेरैले ज्यान गुमाउनु परेको छ, कहिले पहिरोले त कहिले बाढीले। पोखरा महानगरपालिका वडा नम्बर 9 को रामघाट स्थित सुकुम्बासी बस्तीमा पनि जोखिममा उच्च जोखिम हुने गर्छ भने अन्य स्थानहरूमा पनि उच्च जोखिम हुने गरेको छ बर्खायाममा। आजकै घटनालाई हेर्ने हो भने र बर्खा सुरु हुँदै गर्दाखेरिको आजको यो दुःखद घटनाले भोलिको दिनमा यस्ता घटनाहरू बढ्न सक्ने एउटा चेतावनीको रूपमा दर्शाएको छ र सम्बन्धित निकायले बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि र यस्ता घटनाहरू नदोहोरिउन् भन्नका लागि सचेत हुन सकेन भने अवश्य पनि भोलिका दिनमा दुःखद घटना फेरि पनि देख्नुपर्ने र सुन्नुपर्नेमा दुई मत छैन। क्यामेरामा लोकेन्द्र मानन्दरका साथमा पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। कास्कीमा आज 7 जनाको मृत्यु भएको छ। रौतहटमा पर्ने नेपाल भारत सीमा क्षेत्रमा भारतले एकतर्फी बाँध निर्माण गरेको छ। भारतले सीमा मिचेर नेपालमाथि थिचोमिचो बढाइरहेको छ पछिल्लो समय। टिभी जर्नलिस्ट बलविक्रम कार्कीले रौतहटबाट पठाएको यो रिपोर्ट हेरौँ। नगरपालिका वडा नम्बर 1 स्थित बन्जारामा छु र यो जुन देख्नुहुन्छ यो भारतले आफ्नो भूमिमा बनाएको भनेको बाँध हो र अहिले नेपाल र भारतको संयुक्त सर्वे टोलीले जुन एउटा सर्वे गर्यो
त्यस क्रममा चाहिँ यो बाँधले 10 गजा मिचेको प्रमाणित भएको छ। यो जुन पिलर अस्थायी पिलर गाडिएको छ जुन सर्वेक्षणपछि यो पिलर 10 गजाको बिचमा रहेको छ। योभन्दा 9.1 मिटर नेपालतर्फ खाली हुनुपर्ने र 9.1 मिटर भारततर्फ खाली हुनुपर्ने हो। तर यो ठ्याक्कै तपाईँहरू हेर्न सक्नुहुन्छ यो पिलरमै सटेको छ यो बाँध। यसको मतलब यो भारतले धेरै 10 गजाको भूभाग बिचेर बनाएको भन्ने यहाँबाट प्रमाणित हुन्छ र नेपाल प्रशासनले स्थानीय प्रशासनले चाहिँ यो बाँध भत्काउन र 10 गजा खाली गर्न समय दिएको छ। अब कहिले भत्काउँछ भारतले यो मिचेको 10 गजा त्यो हेर्न बाँकी रह्यो। बांध से जे बानू कि कहे का मतलब बा कथी कि वहाँ जे हर एक साल जे बस के जोन बारिश होखले वो बारिश से बहुत भयंकर यहाँ बाढ़ आवले और वो बाढ़ से का होखले कि यहाँ के मानू तो एकदम 90% घर सब डूब जाले, डुबान में पड़ जाले। इंडिया और नेपाल के सर्वे टीम आ रहा कि यहाँ नापी करला के बाद बीच में पिलर हलेलक 11 गो पिलर हलेला के बाद नापला 9 मेंस लाइन नापला के बाद बांध में पड़ल कुछ जगह 200 मीटर जति पड़ल बाद जगह अभी तक खाली न रहल बा कि अभी न खाली हुई। अगर बांध न हटी तो हम यहाँ डूब के मर जाए। सीमा कहाँ लोग हामीहरू आएर यहाँ हाम्रो नेपालको उमेरहरू हुनुहुन्छ, इन्डिया कहाँको उहाँको पनि अनुराज्य प्रशासन बसेर त्यहाँ किल्ला सबै गाडिसकेको छ। अब यसको पहल गर्नको लागि त अब प्रशासनिक काम हो, उहाँले गर्नुहुन्छ। तर हामी सबभन्दा पहिला के छ कि हामीहरूको यो बाँधभन्दा यति डुबान छ, यहाँ पुरै गाउँ डुबानमा पर्छ। यो कार्य भइरहँदाखेरि भारतीय पक्षहरू स्थानीय प्रशासनका चाहिँ प्रतिनिधिहरू सबैले पनि यो कुरालाई स्वीकार्नु भएको छ र हामीले उहाँहरूसँग कुरा गरेका छौँ। यथाशक्य चाँडो चाहिँ यो जुन 10 गजा चाहिँ मिचिएको छ त्यो 10 गजा खाली गर्ने र बाँधलाई चाहिँ भारतको आफ्नै भूमिमा सार्ने गरिकन चाहिँ उहाँहरू सहमति गर्नुभएको छ र हामीले त्यसमा चाहिँ आवश्यक पहल गरेका छौँ। भारतले एकतर्फी रूपमा बाँधेको यो बाँधको कारण स्नात नगरपालिकाको विभिन्न क्षेत्रहरू वर्षेनी डुबानमा परेको छ। एक त 10 गजा मिचेर उसले यो बाँध बाँधिरहेको छ भने यही बाँधकै कारणले चाहिँ यो भूभाग वर्षेनी डुबान पर्छ, धेरै जनधनको क्षति गर्छ। त्यसैले यो बाँधलाई हटाउन वा यहाँ हुने बाँधको कारण हुने पानीको जुन निकास रोकिन्छ त्यसलाई रोक्नको लागि नेपाल सरकारले पहल गर्नुपर्ने देखिन्छ। होइन भने यहाँका बासिन्दाहरूको पीडामाथि पीडा थपिरहन्छ। यहाँको स्थानीय बासिन्दा, सशस्त्र प्रहरी, स्थानीय प्रशासनले जुन हिसाबले 10 गजाको रक्षा गरिरहेका छन् त्यसका लागि नेपाल सरकारले पनि साथ दिनु अत्यावश्यक देखिन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। यातायात व्यवसायहरूले सार्वजनिक सवारी नचलाउने निर्णय लिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकले वातावरण तयार गर्न सरकार उदासीन भएको भन्दै तत्कालको अवस्थामा सार्वजनिक सवारी नखुलाउने निर्णय गरेको छ। महासङ्घका महासचिव सरोज सिटौलाले मिडियाहरूसँग बताएको जानकारी अनुसार सरकारले ऋणको किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनर्कर्जाको व्यवस्था लगायतको माग सम्बोधन नगरेको उनले जनाएका छन्। कुनै खालका सार्वजनिक सवारी अहिले यो अवस्थामा चलाउनका लागि आफूहरू असमर्थ रहेको सिटौलाले बताएका छन्। उनले आफ्ना सवारीहरूलाई महिनौदेखि थन्काएर राख्नुपर्दा ती सवारीहरूको पुनः सञ्चालनका लागि मर्मत सम्मारमै निकै खर्च लाग्ने, 2 लाखसम्म प्रति सवारीको खर्च लाग्ने र त्यसको व्यवहार धान्नका लागि व्यवसायीहरू असमर्थ रहेकोले लगायत ऋणको ब्याज दर र अनेक खालका सहुलियत सरकारबाट माग भएको, सरकारले प्याकेज घोषणा गर्नका लागि माग गरिएको तर सरकारको तर्फबाट त्यस्ता खालका कुनै पनि व्यवस्था नभएको कारणले अहिले अधिकांश व्यवसायीहरूको अवस्था पीडादायी छ। कुनै न कुनै रूपमा सम्बोधन सरकारले नगर्दासम्म सवारी चालन अहिले सञ्चालन गर्न सकिँदैन उनले बताएका छन्। महासङ्घले चालक तथा सहचालकहरूले स्वास्थ्य सुरक्षाको जुन बिमा हुन्छ त्यो बिमाको पनि ग्यारेन्टी गर्नुपर्ने माग पनि रहेको छ उनीहरूको। भोलिदेखि सार्वजनिक सवारी सञ्चालनका लागि सुरु गर्ने योजना थियो तर व्यवसायीहरूले अहिले सवारी साधनहरू नचलाउने
भएका छन्। र दर्शकबिन काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 338 पुगेको छ। काठमाडौँ उपत्यकामा आज शुक्रबार 42 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 28 जना, आज ललितपुरमा 13 जना र भक्तपुरमा 1 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज शुक्रबार 28 जना कोरोना सङ्क्रमित थपिएसँगै काठमाडौँमा कुल सङ्क्रमितको सङ्ख्या 224 पुगेको छ। यस्तै भक्तपुरमा आज 1 जनामा सङ्क्रमण पुष्टि भएसँगै त्यहाँ भक्तपुरमा सङ्क्रमितको सङ्ख्या 44 पुगेको छ। ललितपुरमा 13 जना आज थपिए र 70 जना कुल सङ्ख्या पुगेको छ ललितपुरको। स्वास्थ्य मन्त्रालयले उपत्यकाको कुन कुन ठाउँमा खास गरी कोरोना सङ्क्रमण छ त्यो चाहिँ खुलाएको छैन। र अर्को प्रसङ्गमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक एक साताका लागि सारिएको छ। केही दिन यता वर्षाले निम्त्याएको क्षतिको बहाना बनाउँदै एक साता परसम्मका लागि बैठक धकेलिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आफ्ना अडानमा अहिले पनि कायमै छन्। त्यसको समाधान सुल्झने अहिलेसम्मको पनि ठोस बिन्दु भेटिएको छैन। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले वर्षाका कारण जनधनको क्षति भइरहेको बताउँदै सम्भावित क्षति रोक्न र उद्धारका लागि जुट्न बैठक स्थगित गरिएको जानकारी दिएका छन्। ट्विटरमा उनले लेखेका छन्, देशभर भइरहेको अतिवृष्टि र सिन्धुपाल्चोक लगायत केही जिल्लाहरूमा जनधनको ठुलो क्षति समेत भइरहेको स्थितिमा सम्पूर्ण पार्टी पङ्क्तिलाई उद्धार एवं राहतमा लाग्न र आसन्न सम्भावित क्षतिलाई सकेसम्म रोक्ने कार्यमा लाग्न पार्टीको तर्फबाट निर्देशन दिँदै स्थायी कमिटीको बैठक 7 दिन स्थगित गरिएको छ। प्रवक्ता श्रेष्ठले ट्विटरमा लेखेका छन्। पार्टी विभाजनलाई रोक्न र विवाद समाधान गर्न भनेर बीचबीचमा बैठक स्थगित हुँदै आएको थियो, तर बाढी पहिरोलाई कारण देखाउँदै यो पटक बैठक एक साताका लागि स्थगित गरिएको छ। दर्शकबिन, पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेटौँला। बिदा पाऊँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।